ड्युमाको जात सिद्धान्तबारे छलफल गर्नुहोस् डिस्कस ड्युमन्स थ्योरिज अफ कास्ट फ्रेन्च मानवशास्त्री लुई ड्युमाले आफ्नो प्रख्यात पुस्तक होमो हाइरार्कियसमा जातको आफ्नो विशिष्ट सिद्धान्त प्रतिपादन गरे फ्रेन्च भाषामा प्रकाशित 1970 अङ्ग्रेजी भाषामा रूपान्तर गरी प्रकाशित पुस्तक सिद्धान्तलाई व्यवहारिक अध्ययनका सूक्ष्म दृष्टिकोणसम्म सम्हाल्दै जातीय व्यवस्थाका सैद्धान्तिक मान्यतालाई वास्तविक परिवेशसँग सम्बन्धित गरी विश्लेषण प्रस्तुत उनीद्वारा जातीय पदसोपान कास्ट हाइरार्की सम्बन्धी सिद्धान्त अछुत र अछुत शुद्ध अशुद्धलाई मुख्य आधारको रूपमा हिन्दू समाजमा विशेष प्रकारको असमानता सिर्जना व्यवस्थालाई केन्द्रित छ हिन्दू जात व्यवस्थालाई त्यसभन्दा पूर्व लेविस स्ट्राउटद्वारा लेखिएका अध्ययनको सैद्धान्तिक अवधारणा आधारित रही हिन्दू पश्चिमा जातलाई छुत अछुतको विपरीतार्थी दृष्टिकोणको रूपमा विकास गरेका अनुसार जात व्यवस्थामा श्रम विभाजन आर्थिक आधारमा हुँदैन कि बरु सांस्कृतिक आधारमा हुन्छ ड्युमाले जातलाई वैचारिक दृष्टिकोणबाट लिए जात व्यवस्थालाई वैचारिक वास्तविकताका आधारबाट नभई वैचारिक र संरचनात्मक जोडका आधारबाट विश्लेषण गरे ड्युमाका अनुसार जात व्यवस्थाले हिन्दू समाजमा संयोजित भूमिका निर्वाह गर्छ जात व्यवस्था हिन्दू समाजमा विशिष्ट रूपमा रहेको छ जात व्यवस्थालाई विचार र मूल्यहरूको रूपमा हेरे उनका अनुसार हिन्दू जात व्यवस्था एक विचारधारा हिन्दू समाजको जात व्यवस्थाको विचारधारा पश्चिमेली जातभन्दा ठिक विपरीत किसिमको पश्चिमेली आधुनिक विचारधारा तुलनामा हिन्दू जात व्यवस्था परम्परागत पश्चिमेली जातीय विचारधारा समग्रता आदि छ भने हिन्दू जातीय विचारधारा वैयक्तिकृत छ भनेर भनेका छन् पदसोपान जातहरूको उच्चता न्यूनता हिन्दू समाजको जातीय व्यवस्थाको महत्त्वपूर्ण विशेषता जातीय उच्चता वा न्यूनता भन्नु प्रतिष्ठाको उच्चता वा न्यूनता हो जुन शक्ति वा सामर्थ्य स्वतन्त्र हुन्छ तसर्थ जातीय पदसोपान छुत अछुतको वर्गीकरणले हिन्दू जीवनका अन्य पक्षमा पनि व्यापक प्रभाव पारेको हिन्दू नागरिकका दैनिक जीवनका क्रियाकलाप विवाह भोजन संस्कार रीतिरिवाज सबै जातीय पशुपालनका आधार निर्धारित हुन्छन् भन्ने मान्यता ड्युमाको जात सिद्धान्त रहेको छ ड्युमाको जात सिद्धान्तले जातलाई शुद्ध र अशुद्धको विपरीतार्थित रूपमा लिँदै हिन्दू जात व्यवस्थाका मुख्य तत्त्वहरू तिनवटा उल्लेख गरेका छन् पहिलो शुद्ध र अशुद्धका आधारमा श्रम वा कामको विभाजन दोस्रो अशुद्ध जात उपर शुद्ध जातको उच्चता र तेस्रो शुद्ध र अशुद्ध जातको पृथकीकरण भनेर ड्युमाको जात सिद्धान्त अनुसार हिन्दू जात व्यवस्थाको पशुपालनको विशिष्ट सिद्धान्त अभ्यास सबै हिन्दूका दैनिक जीवन क्रियाकलापहरू व्यवहारमा देखिन्छ हिन्दू जात व्यवस्था अन्तर्गत थुप्रै छुत अछुत अभ्यास पहिचान जनशुद्ध जुन शुद्ध अशुद्धको मान्यतामा आधारित थिए वर्ग जात समूहको एकल विवाह साकारिकता सुगरपना धार्मिक कार्य आदिलाई शुद्ध र उच्च कार्य मानिने अर्कोतर्फ अशुद्ध मान्ने पेसा व्यवसाय संलग्न जात समुदायलाई शुद्ध वा उच्च मान्ने वर्गका पेसाबाट अलग्याएको पाइने शुद्ध र अशुद्ध भन्ने तथ्य केवल पेसासँग मात्र जोडिएको हुँदैन बरु विचारहरूको विद्यमान संरचनासँग पनि जोडिएको हुन्छ भन्ने मान्यता ड्युमाको रहेको हो जात सिद्धान्तको ड्युमाको हिन्दू समाज र जात व्यवस्थालाई परिभाषितका लागि धर्मग्रन्थको उपयोग गर्दै जात व्यवस्थालाई ब्राह्मणवादी दृष्टिकोणबाट विश्लेषण गरे जात व्यवस्थाको अध्ययनमा विभिन्न स्रोत ग्रन्थ मानवशास्त्री एवं समाजशास्त्री अध्ययनहरूको प्रयोग गरेका थिएनन् बरु केवल पवित्रता एवं अपवित्रताका एउटा पक्षलाई मात्र महत्त्वपूर्ण मानि जातिका सामाजिक आर्थिक राजनीतिक पक्षको अपेक्षा गरे ड्युमाको कथन रहेको छ कि हिन्दू समाज स्थिर रहेको छ समाज अन्तर्गत परिवर्तन भएको छ तर समग्र समाजको परिवर्तन अनुपस्थित रहेको छ एउटा विशिष्ट ग्रामीण वा नगरीय सन्दर्भमा जातलाई आनुभविक वास्तविकताका रूपमा परिभाषित गरे सन्दर्भमा एक विशेष हैसियतको रूपमा देख्न पाइन्छ तर वृहत स्तरमा जाति एकात्मकताको एक साधन हो वृहत स्तरमा जाति अनौपचारिक र जैविक सम्बन्धहरूको एक प्रकारात्मक आवश्यकता होइन उदाहरणको लागि कुनै एउटा क्षेत्रको ब्राह्मण र अर्को फरक क्षेत्रको ब्राह्मण बीच यस्तो वृहत स्तरमा जति विवाहको आधार हुँदैन तर पनि एउटा क्षेत्रको ब्राह्मण र त्यसभन्दा फरक क्षेत्रको ब्राह्मणको एउटै सामाजिक वंश भएको भावना पाउन चाहिँ सकिन्छ तथा सामान्य हितका लागि विशेष सङ्कटको परिस्थितिमा उनीहरूबीच सहयोग आदान प्रदान पनि हुनसक्छ ड्युमा 1966 विश्वलाई पूर्वी र पश्चिमी गरी दुईवटा समाजका क्षेत्रमा विभाजित गर्दै समानतालाई पश्चिमेली समाजका प्रमुख विशेषता माने त्यसै गरी पदसोपान र श्रेणीबद्धतालाई पूर्वी समाज अर्थात् हिन्दू समाजको प्रमुख विशेषता माने हिन्दू समाज पवित्रता र अपवित्रताका दुईवटा परस्पर विरोधी विचारधारामा आधारित रहेको औल्याए उनका अनुसार पवित्रता र अपवित्रता सांक्षेपित स्थिति अर्थात् पवित्र त्यो हो जुन कम अपवित्र हुन्छ र अपवित्र त्यो हो जुन कम पवित्र हुन्छ अब दुवै अर्काको एक परिपूरक हिन्दू समाजका सबै पक्षहरूमा पशुपान र स्तरीकरणको निर्माण गर्दछन् जसको सबैभन्दा माथि बढी पवित्र तथा सबैभन्दा
तल कम पवित्र वा अधिक अपवित्र जातका व्यक्तिहरू अवस्थित हुन्छन्। ड्युमाको जात सिद्धान्त अनुसार जातीय पक्षपान अथवा जातहरूको उच्चता न्यूनता हिन्दू समाजको जातीय व्यवस्थाको महत्त्वपूर्ण विशेषता, जसका अनुसार जातीय उच्चता वा न्यूनता भन्नु प्रतिष्ठाको उच्चता वा न्यूनता हो, जुन शक्ति वा सामर्थ्यसँग स्वतन्त्र हुन्छ। तसर्थ जातीय पक्षपान र छुत अछुत वर्गीकरणले हिन्दू जीवनका अन्य पक्षहरूसँग पनि व्यापक प्रभाव पारेको हुन्छ। हिन्दू नारीका दैनिक जीवनका क्रियाकलापहरू, विवाह, भोजन, संस्कार, रीतिरिवाज सबै जातीय पक्षपानका आधारमा निर्धारित हुन्छन् भन्ने मान्यता ड्युमाको जात सिद्धान्तको रहेको छ। ड्युमाको जात सिद्धान्तका मुख्य प्रसङ्ग वा विषयवस्तुहरू भन्नुपर्दा यो चाहिँ नि लगभग छवटा छन्, होइन, छवटामा जाति समग्रवादी र श्रेणीबद्ध हुन्छ। कास्ट इज होलिस्टिक एन्ड हायरार्कियल भनेका छ। जातिको प्रकृति समग्रवादी हुन्छ। जात व्यवस्थाले समग्र उच्चतम व्यवस्थाको प्रतिनिधित्व गर्छ। शुद्ध अशुद्ध दुवै प्रकारका जातिहरू समग्रतामा समावेश हुन्छन्, तर प्रत्येक जातिले आफ्नो पृथक पहिचान राख्छन्। जातको एक निश्चित नाम र बसोबासको क्षेत्र हुन्छ भने दोस्रोमा जाति व्यवस्था व्यक्तिवादको विरोधी हुन्छ। कास्ट सिस्टम इज इनिमिनल इन्डिभिजुअलिज्म भनेको छ, होइन, श्रेणीबद्धता जहाँ व्यक्तिहरू व्यक्तिवादको हनन हुन सक्ने, आफ्ना सदस्य उपर जातिले पुरा नियन्त्रण राख्ने, विवाह, खानपान, भोजन आदि सबै जातिको नियन्त्रणमा आउने, व्यक्तिको स्वतन्त्रता केही नरहने, व्यक्तिको जात बाहिर गए विवाह सम्बन्ध कायम राख्न नसकिने, खास किसिमको व्यवसायिक कार्य गर्न नसकिने भनेर भनेका छन्। त्यसै गरी जातिका दुईवटा नमुनाहरू हुन्छन् भनेको छ, टु मोडल्स अफ कास्ट। यसमा चाहिँ समाजशास्त्रीहरू हिन्दू जातको व्यवस्था दुईवटा नमुना निचोड निकाले, पहिलो वर्ण र दोस्रो जाति। वर्ण व्यवस्था बौद्धिक कालको परिकरण हो भने वर्ण व्यवस्था अनुसार चारवटै वर्णका जातहरूले फरक फरक किसिमको काम वा व्यवसायहरू गर्छन्। अरूतर्फ जाति चाहिँ अन्तर्विवाही अर्थात् आफ्नो जातसँग मिल्दो जातको व्यक्तिमा मात्र विवाह हुने मान्यतामा आधारित हुन्छ। चौथो नम्बरमा चाहिँ वर्ण र जात निहित विशेषताहरू, एट्रिब्युट्स अफ वर्ण एन्ड कास्ट भनेको छ, होइन। यसमा नि दुईवटा विशेषता आउलाएको छ, पहिलो प्रतिष्ठा, दोस्रो शक्ति। प्रतिष्ठाको अर्थ धर्मसँग जोडिएको हुन्छ र शक्ति अर्थसँग, पैसासँग। ब्राह्मणहरूको प्रतिष्ठा धर्मसँग हुन्छ, क्षेत्री वैश्यहरूको उनीहरूको शक्ति रहेको छ। धर्ममा विचारहरूको प्रधानता हुन्छ, बाँकी सबै अर्थको श्रेणीमा आउँछ। ड्युमाको अनुसार वर्ण व्यवस्था श्रेणीबद्धता होइन कि वर्ण व्यवस्था स्तरीकरण हुँदैन, सबै वर्ण पृथक हुन्छन्। ब्राह्मण वर्णले आफ्नो निर्धारित काम गर्छ भने वैश्यले आफ्नै काम गर्छ। वर्णहरूबीच पारस्परिक निर्भरता हुँदैन, जाति व्यवस्था वर्णबाट भिन्न हुन्छ। ड्युमाले जाति वर्णलाई पृथक गरेका छन् कि तीनवटा विशेषताहरू निम्नाएका छन्, पहिलो श्रेणीबद्धता वा पक्षपान हायरार्की, दोस्रो पृथकता सेपरेसन, अब तेस्रो चाहिँ अन्तर्निर्भरता इन्टरडिपेन्सी भनेर। अब पाँचौँ नम्बरमा श्रेणीबद्धता र पक्षपान सिद्धान्त, शुद्ध र अशुद्ध, थ्योरी अफ हायरार्की, प्योर एन्ड इम्प्योर, होइन। यसमा चाहिँ विषयवस्तु मेजर थिम चाहिँ जातिको श्रेणीबद्धता सिद्धान्त, शुद्ध र अशुद्धको विरोध सिद्धान्त भनिन्छ। ड्युमा पहिला फ्रान्सेली इमाइल डुर्खामले पनि धर्मलाई परिभाषित गर्दै पवित्र सेक्रेट र अपवित्र प्रोफेनको बारेमा विचार अघि सारेका थिए। डुर्खामको अनुसार आधारको दृष्टिकोणबाट हेरिने सबै वस्तु पवित्र ठानिन्छन्। दया, देवता, पृथ्वी, पानी, रुख आदि उपयोगिताको दृष्टिकोणबाट हेर्ने सबै अपवित्र ठानिन्छ, जस्तै हलो, कपडा, जुत्ता आदि। डुर्खामको उपयुक्त विचारमा ड्युमाले जातको श्रेणीबद्धता शुद्ध र अशुद्ध को विचारबाट विश्लेषण गरे। ड्युमाको अनुसार पूजा पाठ, आराधना, ज्ञान कार्य आदि शुद्ध ठानिन्छन्। सफा गर्नु, धातु काम गर्नु, कपडा सिउनु आदि अशुद्ध ठानिन्छन्। शुद्ध जहिले पनि अशुद्धका तुलनामा श्रेष्ठ वा उच्च हुन्छ र अशुद्ध निम्न हुन्छ। यसको तात्पर्य अशुद्धले सधैँ शुद्धबाट अलग रहनुपर्छ भनेका छन्। र अन्तमा छैटौँ नम्बरमा के छ भनेदेखि वास्तविक तुलनामा विचारधाराको हुने गर्छ भनेका छन्। रियल कम्पेरिजन इज अफ आइडियोलोजी, पूर्वेली पश्चिमेली जाति अथवा व्यक्ति धर्म सम्प्रदाय आदि सबैमा तुलनाको सबैभन्दा महत्त्वपूर्ण एकै विचारधारा हो। ड्युमाको जात व्यवस्थाको सिद्धान्त विश्लेषण गर्दा एकाइको पछाडि भएको विचारधारालाई बुझ्ने, विचारधारा भन्नाले मूल्यको व्यवस्था, सिस्टम अफ भ्याल्युज, मूल्यहरू विपरार्थी वा विपरीत हुन्छन्, विरोधी हुन्छन्। जात व्यवस्थाको श्रेणीबद्धता पनि शुद्ध अशुद्ध विचारधारा आधारित रहेको छ। जात सिद्धान्त नेपालमा जात व्यवस्थाको प्रकृति वा स्वरूप अध्ययन गर्नका लागि आंशिक रूपमा सान्दर्भिक छ भन्न सकिन्छ। ड्युमाले झन्डै 50 वर्ष पहिले यो सिद्धान्त विकास गरेका हुन्। यस अवधिमा नेपालको सामाजिक, सांस्कृतिक, शैक्षिक, आर्थिक र अन्य क्षेत्रमा समेत निकै परिवर्तन आइसकेको छ। अब शुद्ध र अशुद्ध धारणा पनि लगभग समाप्त भइसकेको छ भने पेसागत कामहरूका सीमितताहरू पनि हटिसकेको देखिन्छ। हिन्दू जात व्यवस्थालाई आधुनिक प्रक्रियाबाट, यथार्थ आधारबाट, सूक्ष्म वैज्ञानिक ढङ्गबाट अध्ययन एवं विश्लेषण गर्न सक्नु ड्युमाको अत्यन्त बौद्धिक कार्य हो। उनीद्वारा प्रस्तुत जात व्यवस्थाको सिद्धान्त वर्तमान परिवर्तन उन्मुख र विकास उन्मुख नेपाली समाजमा जात व्यवस्थाको प्रकृति विश्लेषण गर्न सान्दर्भिक छैन भन्ने चाहिँ हामीले भन्न सक्छौँ। र उहाँले भनेका जातहरूको विषयमा पुराना कुराहरू हेर्ने भने चाहिँ त्यो पनि थियो भन्ने कुराहरू बुझ्न सकिन्छ।